50,000 लगे दाई कुकीले पनि यदि लु कति कुट्यो गाउँले त उता हेर्नु न यहाँ पनि आफ्नै मान्छे सामान पनि जाने भाइ मालिक त मान्छे रोक्नु होइन सामान केही गर्दैन होला यदि यता चाहिँ तपाईँ गर्नु न त वा प्रहरी हुनुहुन्छ त तपाईँ यता आउनु यता तपाईँ यता आउनु र यता आउनु सामान दर्शक यहाँ चाहिँ 50,000 लुटिएको भनेर दाइले भनिराख्नु भएको छ लुटिएको राख्नु भएको छ रोही पनि राख्नु भएको छ अनुहारभरि गाडी चाहिँ किन भगाएको तपाईँले गाडी दुर्घटना भएर एक्सिडेन्ट पैसा मेरो चोरेपछि मलाई किन समात्नु पऱ्यो दुईजनाले दुईजनाले किन समात्नु पऱ्यो मलाई समात्नु पर्छ बोकिसक्नुभयो हो दर्शक पनि यहाँ देखिराख्नु भएको छ यो चाहिँ 50,000 गाडीमै लुटेको गाडीमा जाने जाने गाडी 50,000 रुपियाँ लुटेको गाडीमा भन्ने कुरा छ यहाँ दुईजनालाई राखिएको छ होइन तर पुलिसले कोही मान्छे गाडीमा 1,000 त एकजना पनि तपाईँहरू कहाँबाट आउनु भएको चाबेलबाट आएको 50,000 बोक्नु भएको थियो 50,000 बोक्नु भएको थियो मलाई पनि हान्दै पैसा लुटे भाग छ कसैले केही बोक्दैन अनि 50,000 लगिसक्यो 2,000 बाल्यो 50,000 लग्यो अनि मान्छे चाहिँ गाडी पैसा तपाईँहरूले निकालेर थाहा पाइहाल्नु भयो तपाईँहरू प्रहरीसम्म आउनुभएको छ टेन्सन नलिनु कि दुईजना त्यो पक्राउ पर्ने टिकट पक्राउ पर्नेहरू चाहिँ के तपाईँहरूको तपाईँहरू नि ढुक्क हुनु कि नरुनु दाई दाई नरुनु होइन
प्रहरी भनेको नि चोर आइ चोरेको मान्छेले ओलाई सामान परे कि मलाई समाउँछ उल्टे इनेहरु दाइ सुन्नु यो पनि अहिले कुटेर रगत निस्केको हालेको नि तिनीहरू सब मिलेर हालेको तिनजना कतिजना थियो तिन चारजना ओला नि दुईजना नै हो भन्ने भयो तिनीहरू पनि मलाई समाएको हो मारेको पनि हो तपाईँले अघि झापड पनि हान्नुभयो उहाँहरूलाई होइन हो नै हो फिक्स हो दर्शकबिन देखिराख्नु भएको छ यो चाहिँ गाडीमा पनि असुरक्षित भइराखेको छ तर यहाँ प्रहरी हाम्रो दाजुभाइहरू निकै सक्रिय भएर लागेपछि चाहिँ मान्छे समात्न सफल भइएको छ देखिराख्नु भएको छ अर्को दुर्घटना पनि कहाँ भएछ मान्छे पक्रनु भयो होइन प्रहरीको एउटा राम्रो सफलता हो यो अब के हो छानबिन हुन्छ उहाँहरूले गर्नुहुनेछ उहाँहरू हाम्रो सच्चा देशको सेवक हुनुहुन्छ यस गाडीमा पनि सुरक्षा छैन यो अवस्थामा उहाँहरूले गर्नुभयो अनि सामानहरू के थियो तपाईँहरूको घर कहाँ हो घर रौट अहिले गाडीको टिकट थियो गाडीको टिकट छ अनि झर्ने लगाए त्यो गाडीमा जाउनेलाई यसो गोली छैन पैसा पैसा छैन पैसा मेरो भने त यसले भन्छ उसले झिके भन्छ झन् उल्टे हान्छ मलाई फेरि उल्टे हाने हाने पैसा निकाल्न चाहिँ भएको भएको नि हानेर जेलबाट भएको अझ सिधाबाट कसैले पक्रेन जो मलाई झन् मारे उल्टाएर कसैले पक्रेन हजारजना गाडीमा बसेछ कोही पक्रेन बिचरा टाढाको यात्रा थियो उहाँको टिकट काटेको अवस्था थियो यो अवस्थामा चाहिँ उहाँलाई अहिले यसरी रोइराख्नुपर्ने अवस्था नानी बोकेर बिजो भएको अवस्था छ घर जान आँट्नु भएको थियो तपाईँहरू नरुनु होला दाइ होइन तपाईँ नरुनु प्रहरीले दुईजना समात्नु भएको छ अब यो अनुसारले तपाईँहरूको भनाइअनुसार यो दुईजना नै हो भने त यिनीहरूले निकाल्छन् होइन होइन मलाई यसलाई यसले मलाई किन समाउनु पर्यो चोरलाई समाउनु पर्यो नि मलाई समाएर आन्छ यी दुईजना यसले दुईजनाले मलाई समाउँछ चोर भाग्छ हजुर होइन उहाँहरूको राम्रो तरिकाले गर्नुपर्छ होइन 50,000 भनेको धेरै बिचारामा टाढाको मान्छे हो होइन सर चुलाहरू छ तर प्रहरीको एकदम सक्रिय कामले गर्दाखेरि छिनको छिनमा उहाँहरूले समाप्त सफल हुनुभएको छ यो दाइ नरुनु है प्रहरीसम्म आउनुभएको छ तपाईँ होइन रुनु पर्दैन मान्छे दुईजना समातिएको छ हो रहेछ यदि भने तपाईँको पैसा फिर्ता हुन्छ तपाईँ टेन्सन नलिनु अनि सामानहरू कहाँ छुटो गाडीमा छैन नि भुइँमा झारेको झर्ने लागेको थियो हामी त त्यहाँको पुलिसलाई कोर्डिनेसन गर्छौँ तपाईँको सामान ल्याउँछ है हामी त हेर्नुहुन्छ प्रहरीसम्म आउनु भएको छ अब तपाईँ ढुक्क हुनु टेन्सन नलिनु हामी तपाईँहरूको लागि बसेको छौँ तपाईँ ढुक्क बस्नुहोस् तपाईँको सामान यहाँ आउँछ होइन होइन अब जे हुनु भयो नकराउनु उहाँलाई बिचरा नानी यो मिलेको हुन्छ कि गाडीको मान्छे पनि मिलेको हुन्छ किन बाघ्न दिनु पर्यो दुःख खोलिदिन्छ उसले ढोका खोलिदिएको थियो ड्राइभरको सिटबाट भाग्यो यता पछाडिबाट ढोका खोलेर भाग्यो कोही कोही सिसाबाट भाग्यो कसैले मलाई हान्छ यिनीहरू जान्छ अरूले कसैले पक्रदैन चोरलाई कति मान्छे छ कतिजनाले कुटो कुट्ने नि यो दुईजना अर्को तिनजना थियो भागे सबै जम्मा कतिजना थियो पाँच छजना थियो ग्याङकै थियो यिनीहरू नरुन राई अब दुःख गरेको पैसा तपाईँ के काम गर्नुहुन्छ म इलेक्ट्रिनिक हो दुःख गरेको पैसा हराउँदैन तपाईँको अहिले दुईजना समातिएको छ पैसा लगभग आउँछ होला प्रहरीले राम्रो समन्वय गर्दै हुनुहुन्छ नरुनु है दाइ ल नरुनु दाइ रुनु हुँदैन होइन जसरी प्रहरीले गरिसकेपछि तपाईँको अब दुईजना समातिएको छ नि त मान्छे तपाईँलाई घाँटी समातेर मुक्का पनि प्रहार भयो मारे नि धुतो पारेर तल झार्थ्यो भागिहाल्यो पक्रेन नानीलाई समाउ कि अब कसलाई पक्रेर भनेर नानी बोक्नु भएको थियो तपाईँ गाउँलाई पनि नरुनु दाइ नरुनु प्रहरी भनेको हाम्रो सेवाको लागि खटिएको होइन
उहाँहरूले सक्ने जति गर्नुहुन्छ होइन सर? हामी गर्छौँ, त्यो यिनीहरूलाई पनि नेतामा लिइसकेका छौँ हो होइन भन्ने कुरा पनि थाहा हुन्छ। तपाईँ चिन्ता लिनु पर्दैन, नरुन दाई है, अब कहाँ जानु हो? दर्शक यता यो केस चलिरहँदा छेउमा यहाँ दुर्घटना पनि भएको थियो, देखिराख्नु भएको छ, अहिले गुवारकोमा छौँ हामी, बिचरा दाई रोइराख्नु भएको छ यो अवस्थामा। एउटा गरिब मान्छेलाई 50,000 रुपियाँ आफैले दुःख गरेर कमाउनु पर्थ्यो होइन, पैसा खोजेको त गाडीले ए ढोका बन्द गर्न सामान ले भन्दैन लिएको। यहाँ दुईजना नियन्त्रणमा छन्, उहाँ रोइराख्नु भएको छ बिचरा होइन, राम्रो कामले गर्दा है होइन, उहाँभित्र राखेको छ, उहाँको भनेअनुसारले उनीहरूले उहाँको श्रीमती उहाँ श्रीमान उहाँहरू लेबर काम गरेर मजदुरी गरेर गाउँ जान आँट्नु यो अवस्थामा टेन्सन नलिनु, तपाईँहरूलाई केही भएन भने उहाँहरूले पठाइदिनुहुन्छ। उहाँहरूले एकैछिनमा हेर्नु त, तपाईँले भन्ने बित्तिकै उहाँहरू आएर यसरी समात्न सफल हुनुभयो, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। मैले पिट्दै ल्याएन, मैले पिट्दै कति पुलिस बन्द, कसैले पुलिस बोलाएन, हजुर हजुर म गुवारकोमै छु, म यहीँ छु, म बसिरहेको छु चोक्कै नै छु, दर्शकबिन्द। अब यहाँ के हुनेछ, हामी तपाईँलाई एकदम नरुनु दाई, प्रहरीको छेउमा आउनु भएको छ, टेन्सन नलिनु, अब उहाँहरूले गर्नुहुन्छ है ल, टेन्सन नलिनु, अब उहाँहरूले हो होइन उहाँहरूले हेरेपछि होइन गर्नुहुन्छ। दर्शकबिन हामी गुवारकोमा छौँ, तपाईँहरूलाई देखाइरहेको छौँ यो गाडीमा लुटपाट भएको छ भन्ने, 50,000 रुपियाँ लुटपाट गर्नु एउटा गरिबको लागि भनेको ठुलो कुरा रहेको छ, भैँसी बेच्नुपर्ने, गाई बेच्नुपर्ने, जग्गै बेच्नुपर्ने अवस्था हुन्छ, गरिबको लागि 50,000 त ठुलो कुरा हो, यसरी यो गर्नु ठुलो अन्याय भएको छ, बिचरा रोइराख्नु भएको छ उहाँ यो अवस्थामा हुँदाखेरि, उहाँलाई चाँडै नै अब उहाँले न्याय पाउनुहोस् भन्ने हामी कामना गर्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। यहाँको अपडेट हामी दिँदै जानेछौँ है त दर्शकबिन, हाम्रो च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिच्नु होला।